नमस्ते सबै विद्यार्थीहरूलाई वेलकम ब्याक टु एनदर सेसन अफ काउन्टिङ क्लास 12 नेपाल अनलाइन स्कुलमा तपाईँ सबैलाई स्वागत छ। आज हामी नयाँ च्याप्टर पढ्न गइरहेका छौँ। च्याप्टरको नाम रहेको छ इस्यु अफ सेयर्स फर क्यास। इस्यु अफ सेयर्स फर क्यास। हामीले सेयर्स भनेको के हो पढिसक्यौँ। सेयर्स भनेको के हो त, कुनै पनि कम्पनीले जब चाहिँ पब्लिक मार्फत चाहिँ के गर्छ त आफ्नो पुँजी जुटाउँछ, त्यतिखेर चाहिँ उसले सेयर्स बेच्छ र सेयर्स बेचे बापत पब्लिकले पैसा दिन्छ, त्योबाट उसले आफ्नो बिजनेस सुरु गर्छ। त्यो भनेको सेयर हो। अब सेयर भनेको के हो त हामीले बुझियो। हामी म्यानेजमेन्टको स्टुडेन्ट भएका कारणले अब हामीले फर्दर के बुझ्नुपर्छ त, सेयरको एकाउन्टिङ कसरी हुन्छ त, सेयरको एकाउन्टिङ कसरी हुन्छ भनेर हामीले बुझ्नुपर्छ। सबैभन्दा पहिला सेयरको त इस्यु त गरियो, तर कुन कुन मोडबाट इस्यु गर्न सकिन्छ। जस्तो यहाँ टपिकमा हामीले देखाएको छ फर क्यास भनेर दिएको छ हो। इस्यु अफ सेयर फर क्यास भनेर दिएको छ नि। इस्यु अफ सेयर फर क्यास भनेर दिएको छ। नन क्यासमा नि गर्न सकिन्छ। फर क्यास भनेको चाहिँ सेयर दिए बापत पैसा लिनु पब्लिकबाट, र नन क्यास भनेको सेयर दिए बापत अब अरू नै सामानहरू लिनु, जस्तै मसिनरी लिनु अथवा अरू के सामानहरू लिनु। अहिले हाम्रो मेन कन्सिडरेसन के रहनेछ त, फर क्यासको एन्ट्री, जर्नल एन्ट्रिजहरू कसरी गर्ने भन्ने रहन्छ, काउन्टिङ कसरी गर्ने भन्ने रहनेछ। अब फर क्यासमा गर्दाखेरि पनि तपाईँको दुईवटा तरिकाको के हुन्छ त एकाउन्टिङ हुने हो। पहिलो नम्बरमा के हुने हो त, लम्पसम बेसिसमा। लम्पसम बेसिसमा हुँदाखेरि चाहिँ अब यो अर्थ तपाईँले लम्पसम भन्दाखेरि एकैताल लिनुलाई लम्पसम भनेर भन्यो हो। जस्तो मैले सेयर 10 रुपियाँको इस्यु गरेको छु। 10 रुपियाँको इस्यु गर्दाखेरि यदि मैले 10 रुपियाँ पहिल्यै लिएँ अनि त्यसको बदलामा सेयर दिएँ अनि त्यो के हुने भयो त, त्यसलाई हामीले लम्पसम बेसिसमा सेयर इस्यु गरेको भनेर मान्ने भयौँ। दोस्रो के रहनेछ त, इन्स्टलमेन्ट बेसिस भन्ने रहनेछ। के रहनेछ, इन्स्टलमेन्ट बेसिस। इन्स्टलमेन्ट बेसिस भनेको ठ्याक्कै लम्पसमको उल्टो। लम्पसम भनेको चाहिँ एक तालमा यदि 10 रुपियाँ इस्यु 10 रुपियाँको बराबरको सेयर छ भने 10 रुपियाँ लिनुलाई लम्पसम भनियो। इन्स्टलमेन्ट भनेको चाहिँ 10 रुपियाँ आजै नलिकन पहिले 2 रुपियाँ अहिले दिएँ, त्यसपछि 6 महिनापछि अर्को 2 रुपियाँ दिएँ, त्यसपछि 6 रुपियाँ दिएँ, त्यसपछि 2 रुपियाँ दिएँ, त्यसरी 10 रुपियाँको कलेक्सन गर्नु। त्यसलाई चाहिँ के भन्यो, इन्स्टलमेन्ट बेसिस र लम्पसम। इन्स्टलमेन्ट बेसिस भन्यो, लम्पसम भनेको कि अघि हामीले डिस्कस गरिहाल्यो। अब एकाउन्टिङ गर्दाखेरि सबैभन्दा पहिला हामीले के कोबाट सुरु गर्छौँ त, लम्पसम बेसिस। लम्पसम बेसिसबाट के गर्यौँ हामीले, सुरु गऱ्यौँ हो। लम्पसम बेसिसबाट सुरु गरौँ। लम्पसम बेसिसबाट सुरु गऱ्यौँ। अब हामीले केही बेसिक कुराहरूको डेफिनेसन थाहा पाउनु हुन्छ। अब फेरि केही शब्दहरू हुन्छन् जुन मैले त पढाउँला, तर तपाईँलाई त्यसको अर्थ थाहा नहुँदाखेरि मैले पढाउन खोजेको कुराहरू तपाईँमा पुग्दैन हो। त्यही भएर त्यस्ता केही डेफिनेसन्सहरू हेर्छौँ हामी। पहिलो रहनेछ इस्यु अफ सेयर एट पार। इस्यु एट पार। इस्यु एट पार भनेको के हो त, तपाईँ हामीले बोलीचालीको भाषामा बुझ्ने गरी म तपाईँलाई बुझाइदिन्छु। इस्यु एट पार भनेको 10 रुपियाँको सेयरलाई 10 रुपियाँ नै लिने। बुझ्नुभयो? 10 रुपियाँको सेयरलाई 10 रुपियाँ नै लिनुलाई के भनियो त, इस्यु एट पार भनेर भनियो। दोस्रो रहनेछ इस्यु एट प्रिमियम। 10 रुपियाँको सेयरलाई के त 10 भन्दा बढी लिने। बुझ्यो? 10 रुपियाँको सेयरलाई 10 भन्दा बढी लिने। सी रहेको छ इस्यु एट डिस्काउन्ट। यो भनेको चाहिँ के भयो त, 10 रुपियाँको सेयरलाई 10 भन्दा कम लिने। अब म तपाईँलाई यसको बारेमा बुझाउँछु। लेख्न त लेखियो, बुझ्ने भाषामा लेखियो। इस्यु एट पार भनेको के त, 10 रुपियाँको सेयर फेस भ्यालु 10 रुपियाँ छ। फेस भ्यालु भनेको सेयर 10 रुपियाँको हो भनेर सेयर सर्टिफिकेटमा लेखेको सेयरलाई 10 रुपियाँमा बेच्नु। त्यो के भयो त, इस्यु एट पार भयो भनेर बुझ्यो हामीले हो। इस्यु एट पार भयो।
त्यसपछि प्रिमियम भनेको 10 रुपियाँको सेयरलाई 10 भन्दा बढी लिने, 11 रुपियाँ 12 रुपियाँ जति पनि लिन सकिन्छ हो। प्रिमियममा किन सेयर इस्यु गर्छ त? जो पाए त्यसले प्रिमियममा सेयर इस्यु गर्दाखेरि के हुन्छ त, नलिन पनि सक्छ त, पब्लिकले त्यसलाई सब्सक्राइब नगर्न पनि सक्छ। कस्तो कम्पनीले चाहिँ प्रिमियममा इस्यु गर्छ त भन्दाखेरि जसको रेपुटेसन एकदम हाई छ, जसले पहिला पनि के गरिसकेको छ त, सेयरहरू इस्यु गर्दाखेरि सबै सब्सक्राइब भइसकेको छ हो, सबै एकदम राम्रो पर्फर्मेन्स छ, फाइनेन्सियल पर्फर्मेन्स पनि, त्यस्तोले के गर्छ त आफ्नो 10 रुपियाँको सेयरलाई पनि बढाएर बेचिदिन्छ र मान्छेहरूले खुसी खुसी पनि किन्छन् क्या। किन त भन्दाखेरि आजको 12 रुपियाँ इन्भेस्टमेन्ट अब 1 वर्षपछि कम्पनी राम्रै गर्दा पनि त्यो 12 रुपियाँको 20 पुग्नेछ अथवा 100 पुग्नेछ, बढ्नेछ। त्यस्तो आशको कारणले गर्दाखेरि मान्छेहरूले पनि किन्छन् र त्यस्ता कम्पनीकै के राख्छन् त, हैसियत के राख्छन् त, प्रिमियममा इस्यु गर्ने हैसियत पनि राख्छन्। इस्यु एट डिस्काउन्ट, म नयाँ कम्पनी खोल्न लागेको छु हो, नयाँ कम्पनी मैले अहिलेसम्म सेयर इस्यु गरेकै छैन, मान्छेहरूलाई म प्रति विश्वासै छैन, तब मैले के गर्छु, 10 रुपियाँले 10 भन्दा कममा बेचिदिन्छु। 10 रुपियाँको सेयरलाई म 8 रुपियाँमा किन भनेर भनिदिन्छु। तब मान्छे लोभिन्छन्, लोभिसकेपछि के हुन्छ, सम्भावना बढ्छ। मैले इस्यु गर्न खोजेको सबै सेयरहरू मान्छेले किनिदिने सम्भावना बढ्यो नि त मैले डिस्काउन्टमा बेचेँ भने। 10 रुपियाँको सेयरलाई 10 भन्दा कममा बेच्नु भन्नु नै के भयो त, डिस्काउन्टमा सेयर बेच्नु अथवा डिस्काउन्टमा सेयर इस्यु गर्नु। यहाँ बेच्नुको अर्थ के रहन्छ त, इस्यु हो, शब्दको मात्र फरक हो, तर के हो त हामीले मूल भाव बुझ्नु पर्ने भनेको बेचिरहेछ उसले सेयर र सेयर होल्डर्सले सेयर किनिरहेछ, त्यसरी बुझौँ। 10 को 10 भन्दा कम लिनुलाई के भनियो त, डिस्काउन्ट भनेर भनियो। यी तीनवटा शब्द आई होप होइन क्लियर भयो हामीलाई। अब त्यसपछि हामीले एकाउन्टिङ गर्दाखेरि यी तीनटाको छुट्टा छुट्टै तरिकाले एकाउन्टिङ गर्नुपर्छ। यति कुरा बुझिराख्नुहोस्, तीनटाको छुट्टा छुट्टै तरिकाले के गर्नुपर्छ त, एकाउन्टिङ गर्नुपर्छ। त्यही भएर म एउटा टेबल जस्तो के बनाउँछु, यहाँ पहिला पार लेख्छु, त्यसपछि प्रिमियम लेख्छु, त्यसपछि के लेख्छु त, डिस्काउन्ट लेख्छु है। हामी लमसम बेसिसमा कुरा गरिरहेछौँ। लमसम बेसिस भनेको के भयो त, आजै म 10 रुपियाँको सेयर छ भने 10 रुपियाँ के कहिले लिन्छु त, म आजै लिन्छु। त्यस्तो तरिकाले सेयर इस्यु गर्नेले हामीले के भनियो त, लमसम बेसिस भनेर भनियो। अब लमसम बेसिसमा पारमा लियो, पारमा भनेको 10 रुपियाँकोलाई 10 रुपियाँ तिर्यो। यो के माने त, मैले इस्यु प्राइस भनेर लेखिदिएँ। 10 कोलाई 10 मा इस्यु गर्यो, 10 कोलाई 12 मा इस्यु गर्यो, 10 कोलाई 8 मा इस्यु गर्यो। यी तीनटा छुट्टा छुट्टै केसमा चाहिँ कसरी चाहिँ हामीले एकाउन्टिङ गर्ने, त्यो अलिकति च्यालेन्जिङ पो छ त। अब हामी पढ्छौँ कसरी एकाउन्टिङ गर्ने भनेर है, त्यो तीनटा छुट्टा छुट्टै केसमा। अब इस्युमा सबैभन्दा पहिले के हुन्छ त, अब कम्पनीले के गर्छ त, सेयर इस्यु गर्छ। सेयर इस्यु गर्न प्रोस्पेक्टस निकाल्छ। प्रोस्पेक्टसमा हामीले यस्ता यस्ता सेयर यति रुपियाँमा चाहिँ तपाईँहरूले बेच्न जाँदैछौँ भनेर के गर्छ त, उसले प्रोस्पेक्टस इस्यु गरेर के गर्छ त, इन्भाइट गर्छ पब्लिकलाई हो। पारमा हुँदाखेरि चाहिँ अब सबैभन्दा पहिलो एन्ट्री के हुन्छ त, सबैमा पहिलो एन्ट्री हुने भनेको तपाईँको, पहिलो एन्ट्री हुने भनेको अब कम्पनीले सेयर त के गर्यो, प्रोस्पेक्टसको थ्रु पब्लिक मार्केटमा दियो। अब उनीहरूले के गर्छन् त, सबभन्दा पहिला एप्लिकेसन आउँछ, मलाई सेयर दे, मलाई सेयर दे भन्दै उनीहरूले पैसा बुझाउँछन् हो। पैसा बुझाउने बित्तिकै पहिलो एन्ट्री के हुन्छ, हाम्रो ब्याङ्कमा पैसा आयो, म कम्पनी हो, कम्पनीको एकाउन्टेन्ट हुँ, मैले के गर्छु त, ब्याङ्कमा पैसा डेबिट गर्छु। अनि के कारणले आयो त भन्दाखेरि टु सेयर एप्लिकेसन। एप्लिकेसन मान्छेहरूले एप्लिकेसन हाले, मलाई यतिमा दिनुहोस्, मलाई यतिमा दिनुहोस्, मलाई यतिमा दिनुहोस् भनेर के गरे त, एप्लिकेसन हाले हो कि होइन। सेयर एप्लिकेसनमा हामीले यस्तै तरिकाले के गऱ्यौँ त, एन्ट्री गऱ्यौँ। सेयर एमाउन्ट कति हुन्छ त, यो हामीले के गरिरहेको छौँ त, यो हाम्रो एमाउन्ट भइरहेको छ, सपोज 10,000 वटा सेयरको लागि थियो, 10,000 सेयर्स, 10,000 वटा सेयरको लागि थियो। ब्याङ्कमा 10,000 वटाले 10 रुपियाँ दिँदाखेरि हाम्रो कति भयो, 1 लाख रुपियाँ आयो। 1 लाख रुपियाँ आयो। डेबिट क्रेडिट तपाईँले त्यसरी बुझ्नुहोस् है। डेबिट र क्रेडिट यहाँ ठाउँको कमी भएको कारणले मैले सँगै लेखेँ, तर यो अलिकति यताबाट सुरु हुनुपर्ने तलको 1 लाख। त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट भयो, टु सेयर एप्लिकेसन भयो। तर उनीहरूले के 12 रुपियाँमा गरेको थियो भने त सिधै 12 रुपियाँ आयो नि त मलाई, हो कि होइन। 1 लाख लेख्न पाएँ त मैले, पाइनँ। यहाँ कति लेख्छु म, 1,20,000, 1,20,000 लेखेँ मैले। यहाँ चाहिँ कति लेख्छु त म, 80,000, किनकि एप्लिकेसनमा कति दिन्छन् त मलाई, 8 रुपियाँ मात्र दिन्छन्। 8 रुपियाँ इन्टु कति त, 10,000 वटा सेयर, 1,80,000 भयो। यहाँबाट मैले एउटा लाइन तानिदिएँ।
यहाँबाट मैले एउटा लाइन तान्दिएँ। यो पहिलो एन्ट्री भयो। जब हामीले के गर्छौँ त प्रोस्पेक्टसको थ्रु हामीले इस्यु गर्छौँ हाम्रो सेयर्स, पब्लिकले के गर्छ मलाई दे भनेर उनीहरूले सेयर एप्लिकेसन भर्छ। भर्ने सँगसँगै उनीहरूले हामीलाई के दिन्छन् त पुरै प्राइस दिन्छन्। 10 रुपियाँको सेयर इस्यु गरेको छ भने 10मा दिन्छ, 10 रुपियाँ दिन्छ। 12 रुपियाँको इस्यु गरेको छ भने 12 रुपियाँ दिन्छ। 8 रुपियाँमा इस्यु गरेको छ भने 8 रुपियाँ दिन्छ। अब त्यसपछि चाहिँ के गर्ने त अर्को एउटा पोर्सन सेयर एप्लिकेसन मनी टु सेयर एप्लिकेसन भनेर किन राख्यो भन्दाखेरि यो हाम्रो अहिले के हो त लायबिलिटी हो। के हो हाम्रो लायबिलिटी हो। लायबिलिटी भएका कारण सेयर एप्लिकेसन मान्छेले हामीलाई पैसा दियो भने चाहिँ मैले उसलाई फिर्ता गर्नु पर्यो नि। अब सेयरको मार्फत फिर्ता गरौँ अथवा पैसै फिर्ता गरौँ, तर आज म माथि त एउटा दायित्व आयो नि त, मैले पछि त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने। त्यही भएर के हो त टु सेयर एप्लिकेसन भनेर के भयो त हाम्रो लायबिलिटी जेनरेट भयो हो। त्यसपछि अब अर्को एन्ट्री के गर्नुपर्छ त सेयर एप्लिकेसन। अब हामीले सेयर एप्लिकेसन भनेर जुन पैसा लिएका थियौँ नि त्यसको बदलामा हामी सेयर होल्डरलाई के दिँदैछौँ त टु सेयर क्यापिटल। उनीहरूले हामीले के दियौँ त सेयर क्यापिटल दिदियौँ। एउटा लायबिलिटीको हटायौँ हामीले, सेयर एप्लिकेसनलाई हटायौँ हो। सेयर एप्लिकेसनलाई हटाइसकेपछि के गर्यौँ त त्यसको बदलामा हामीले उनीहरूलाई सेयर इस्यु गरिदियौँ। सिम्पल। सेयर क्यापिटल सधैँ क्रेडिटमा हुन्छ। तपाईँहरूले पढ्नुभएको होला बेसिक्समा, म गइनँ अहिले, किनकि के हो त हाम्रो एउटा लायबिलिटी नै हो सेयर क्यापिटल। अब यो पहिला पावरको एन्ट्रीमा के हुन्छ त सिधै 1 लाख र यो 1 लाख 1 लाख आयो। सेयर क्यापिटल म तपाईँलाई जहाँसुकै एन्ट्री गर्दाखेरि पनि जति पार भ्यालु हुन्छ नि त्यतिमा सेयर क्यापिटल सधैँ देखिनुपर्छ बुक्समा। त्यही भएर सेयर क्यापिटल तपाईँले प्रिमियममा इस्यु गर्नु हो भने के हुन्छ सेयर क्यापिटलको ब्यालेन्स 1 लाख नै हुन्छ। डिस्काउन्टमा इस्यु गर्नु हो भने के हुन्छ त 1 लाख नै हुन्छ कि। अचम्मको कुरा छ हेर्नु त। सेयर क्यापिटल तिनटैमा के हुन्छ त 1 लाख हुन्छ। अब प्रिमियममा आउँदाखेरि हामीले 1 लाख पाउनु पर्ने हो, तर यहाँ कति पाइयो त 1,20,000 पाइएको छ। 20,000 रुपियाँ कहाँ जान्छ त। सेयर एप्लिकेसन मनी डेबिट कतिले हुने भयो त 1,20,000ले हुने भयो हो। अब डेबिट 1,20,000ले भयो, क्रेडिट 1 लाखले भयो भनेपछि क्रेडिटमा चाहिँ 20,000 को पुगेन। त्यो चाहिँ कुन एकाउन्टमा जान्छ त भन्दाखेरि हामीले प्रिमियममा इस्यु गरेको हो नि त सेयर। 10 रुपियाँको सेयरलाई 12 रुपियाँमा बेचेको हो नि त हामीले। त्यही भएर कहाँ जाने भयो त टु सेयर प्रिमियम एकाउन्ट। टु सेयर प्रिमियम एकाउन्टमा कति जाने भयो 20,000 रुपियाँ। ल अर्को रमाइलो कुरो के छ त, अर्को रमाइलो कुरो हाम्रो यो आयो कि डिस्काउन्टमा इस्यु भयो। डिस्काउन्टमा त हामीले के गर्यौँ त सेयर एप्लिकेसनमा त 80,000 मात्र थियो। सेयर क्यापिटल हामीले 1 लाखको के गर्यौँ त क्रेडिट गरिसक्यौँ। 80,000 दिएको थियो हामीले, उसलाई सेयर क्यापिटल चाहिँ कतिको दियौँ त 1 लाखको दिइसक्यौँ उसको नाममा। बाँकी पैसा कहाँ जान्छ त। जस्तो यहाँ सेयर प्रिमियममा इस्यु गरेको थियो, यो हामीले कति केमा इस्यु गरेको थियो डिस्काउन्टमा इस्यु गरेको थियो नि, त्यो चाहिँ डिस्काउन्ट भनेर जान्छ। त्यसको चाहिँ नि हाम्रो हेडिङ के हुन्छ त भन्दाखेरि तपाईँको डिस्काउन्ट अन इस्यु अफ सेयर भनेर आउँछ। डिस्काउन्ट अन इस्यु अफ सेयर्स। यो डेबिट हुने भयो, कति जाने भयो यहाँ 20,000 जाने भयो। त्यो बुझ्यौँ हामीले, आशा छ बुझ्यो। म फेरि एकताल तपाईँले के गर्छु त माथिबाट एकताल फेरि भनिदिन्छु है त, अझ क्लियर हौँ हामी। यसले बिचमा कहिले छोड्नु हुँदैन। सिकिसकेको कुरालाई कम्प्लिट तरिकाले अब बुझेँ भनेर भइसकेपछि, कन्फिडेन्ट भइसकेपछि मात्र हामी अगाडि बढ्नेछौँ। अब हामीले सेयर इस्युको कुराहरू गरिरहेको छौँ अहिले। सेयर इस्यु गर्छ कसले त कम्पनीले सेयर इस्यु गर्छ। कम्पनीले सेयर इस्यु गर्नु भनेको उसले सेयर बेच्नु हो। अब बेच्ने मान्छेको हैसियत के छ, यदि उसले बढी मूल्यमा बेच्न सक्छ, उसले कम मूल्यमा बेच्न सक्छ, अथवा उसले पारमा बेच्न सक्छ, जति हो उति नै। अब त्यो तिनवटा आफ्नो हैसियत हेरेर उसले पारमा बेच्न सक्छ। पारमा बेच्यो भने 10 रुपियाँको सेयरलाई उसले 10 रुपियाँ नै लिने भयो। प्रिमियममा बेच्यो, उसको हैसियत एकदम राम्रो छ, उसले चाहिँ नि उसको कम्पनीको रेपुटेसन एकदम दामी छ भनेपछि उसले प्रिमियममा बेच्छ, 10 कोलाई 10 भन्दा बढीमा बेचिदिन्छ हो। र डिस्काउन्ट, म नयाँ छु मार्केटमा, कम्पनी नयाँ छ भनेपछि उसले सेयर 10 रुपियाँमा बेच्दाखेरि अरूले नकिन्देलान्, त्यसको डरले के गर्छ उसले 10 भन्दा कममा बेचिदिन्छ। 10 रुपियाँ भन्दा केमा बेचिदिन्छ त कममा बेचिदिन्छ हो। अब यो तिनटै केसमा चाहिँ एकाउन्टिङ कसरी हुन्छ त कम्पनीले त एकाउन्टिङ गर्नु पऱ्यो। हामी जस्तै एकाउन्टेन्टहरू बसेका हुन्छौँ, म्यानेजमेन्ट पढेका विद्यार्थीहरू।
हामीले कसरी एकाउन्टिङ गर्ने त भन्दाखेरि प्रोसेस के रहन्छ त, सबैभन्दा पहिला मैले कम्पनीले प्रोस्पेक्टस इस्यु गर्छ। प्रोस्पेक्टसमा उसले लेखेको हुन्छ यति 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 रकम जाने सेयरहरू हुन्, हामीले यतिमा बेच्न खोजिरहेका छौँ भनेर लेखेको हुन्छ। तब त्यसको रेस्पोन्समा चाहिँ के गर्छ त पब्लिकले सेयर एप्लिकेसन भरिदिन्छ, एप्लिकेसन फर्म भरिदिन्छ। एप्लिकेसन फर्म भरेसँगै के गर्छ त उसले लाग्ने पैसा पनि दिइदिन्छ। पैसा आउने बित्तिकै के हो त ब्याङ्क एकाउन्ट डेबिट भयो। यसमा कुनै पनि दुई मत छैन, यति सब हामीले बुझेकै कुरा भयो। टु सेयर एप्लिकेसन जस्तै ब्याङ्कमा पैसा त आयो, ब्याङ्कमा पैसा आउने बित्तिकै मैले त्यसलाई भविष्यमा फर्काउनु पो पर्छ कि, फर्काउनु त परिहाल्यो। अर्काको पैसा त्यसै राख्नु भएन, एक वा अर्को तरिकाले हामीले फर्काउनु पऱ्यो नि त त्यो पैसा त, होइन? त्यही भएर त्यसले एउटा लाइबिलिटी क्रिएट गर्यो। लाइबिलिटीको एकाउन्टको नाम के रह्यो त सेयर एप्लिकेसन एकाउन्ट रह्यो। कति पैसा पाइयो त्यो हामीले ब्याङ्कमा 1 लाख रुपियाँ पाइयो, यो केसमा 1,20,000 रुपियाँ पाइयो, यो केसमा 80,000 रुपियाँ पाइयो। त्यसकै करेस्पोन्डिङ एमाउन्टमा के आयो त सेयर एप्लिकेसन आयो। अब सेयर एप्लिकेसनमा हालेको हामीले पैसा सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पऱ्यो। जस्तै सेयर एप्लिकेसन क्रेडिट भयो, अब यसलाई डेबिट गरेर के गर्नु पऱ्यो त हामीले यसको क्यान्सलेसन त गर्नु पऱ्यो नि। यसको बदलामा हामीले के दिने त भन्दाखेरि सेयर क्यापिटल दिने। सेयर एप्लिकेसनमा पनि डेबिट गरिदिउँ, कतिले त जतिले यहाँ क्रेडिट भएको थियो त्यतिले नै सेयर एप्लिकेसनमा पनि डेबिट गरिदिउँ। सेयर एप्लिकेसनमा पनि डेबिट गरिसकेपछि सेयर क्यापिटल सिधै सेयर क्यापिटल एकाउन्टमा गयौँ, होइन? हामी क्रेडिटमा टु सेयर क्यापिटल गऱ्यौँ। सेयर क्यापिटल चाहिँ सधैँ के हुन्छ त फेस भ्यालु अथवा पार भ्यालुमै हुन्छ। हाम्रो पार भ्यालु कति रहेको छ त 1 लाख 1 लाख 1 लाख, तिनटै केसमा 1 लाख रहेको छ। अब हामीले एडजस्टमेन्ट गर्नुपर्ने केमा त पारमा हामीले एडजस्टमेन्ट गर्नु पऱ्यो त परेन, प्रिमियममा हामीले एडजस्टमेन्ट गर्नु पऱ्यो। जबकि हामीले एप्लिकेसनमा 1,20,000 लिएका थियौँ, त्यसको बदलामा हामीले कति त 1 लाख रुपियाँ मात्र के गर्यौँ त सेयर क्यापिटल दियौँ, होइन? पब्लिकलाई त्यति मात्र दिइसकेपछि के हुन्छ त बाँकी के को लागि हामीले पैसा लिएको त सेयर प्रिमियम, होइन? हामीले प्रिमियममा इस्यु गरेको 10 को 12मा इस्यु गरेको र उनीहरूले सब्सक्राइब पनि गरे भनिसकेपछि त्यो के त हाम्रो प्रिमियम हो, हाम्रो गुडविल हो। त्यही भएर हामीले सेयर प्रिमियम एकाउन्ट भनेर कति त 20,000 रुपियाँ राखियो। त्यसरी नै तेस्रो केसमा चाहिँ 80,000 मात्र आयो। ल 80,000 मात्रमा हामीले इस्यु गरेको थियौँ, त्यसको बदलामा हामीले के गर्यौँ त उसलाई 1 लाख रुपियाँ के गर्यौँ त त्यति बराबरको सेयर दियौँ। बाँकी 20,000 त हाम्रो खर्च भयो नि, होइन? 20,000 त आफ्नो डिस्काउन्ट दिए जस्तो भएन। त्यही भएर त्यसलाई के त डिस्काउन्ट अन इस्यु अफ सेयर डेबिट 20,000 रुपियाँ राखेर हामीले के गर्यौँ त 1 लाख रुपियाँको सेयर क्यापिटललाई क्रेडिट गरिदियौँ। आशा छ यहाँसम्म हामीले बुझिएको छ, एकदम क्रिस्टल क्लियर भएर।